नमस्कार, रेस संवादमा हार्दिक स्वागत छ। म महेश पौडेल। तपाईँ कार्यक्रम रेस संवाद रेड टेलिभिजनमा हेर्न सक्नुहुन्छ। कार्यक्रम रेस संवादमा हामी समसामयिक विषय वस्तुमा बहस संवाद गर्ने गर्छौँ। देशमा तातिरहेका महत्त्वपूर्ण विषय वस्तुमा हामीले सम्बन्धित व्यक्तिलाई ल्याएर सिधा प्रश्न गर्ने गर्छौँ र उहाँको जवाफ खोज्ने गर्छौँ। अहिले देश विभिन्न प्रकरणबाट अगाडि बढेको छ। राजनीतिमा त्यस्तै खालको अवस्था छ। संसद अवरुद्ध भइरहेको छ। नेकपा एमाले लामो समयदेखि संसद अवरुद्ध गर्यो, जसले गर्दाखेरिमा चाहिँ जनताका कुराहरू सदनमा राख्न सांसदहरूले पाउनु भएन र विभिन्न चाहिँ अहिले देशमा पार्टीसँगै विभिन्न चाहिँ कार्यक्रमको साथमा नीतिको साथमा विभिन्न सङ्घ संस्थाहरू पनि सङ्गठनहरू पनि अगाडि बढिराखेका छन् र उनीहरूले आफ्नै हिसाबले काम पनि गरिरहेका छन्। आज हामी त्यस्तै एउटा सङ्गठनको विषयमा र त्यस्तै एउटा युवाहरूको चाहिँ जागरुक संस्थाको विषयमा कुराकानी गर्नेछौँ र आज हामी यो सबै कुरा चाहिँ हामी अर्जुन पौडेलजीबाटै बुझ्नेछौँ। उहाँहरूको अभियान के हो, उहाँले कसरी अगाडि बढाउँदै हुनुहुन्छ, उहाँले कहिलेबाट यो सुरु गर्नुभएको, यी विभिन्न विषयमा हामी कुराकानी गर्नेछौँ। युवाहरूले एउटा छुट्टै समूह बनाएर चाहिँ अहिले सक्रिय रूपमा काम गर्नुभएको छ। कहिलेकाहीँ सरकारले उहाँलाई पक्राउ पनि गर्छ, कहिलेकाहीँ जेल नेलमा पनि जानुपर्ने अवस्था उहाँहरूको बनेको छ। हामी सबै कुरा चाहिँ अर्जुनजीसँग गर्नेछौँ। स्वागत छ यहाँलाई। धेरै धेरै धन्यवाद। हजुर, अर्जुनजी तपाईँको परिचय दिनुहोस् न अलिकति राम्रोसँगै। म अर्जुन पौडेल। हजुर, विगत लामो समयदेखि यो राज्य सत्ताको दमन, यो राज्य सत्ताले जनतामाथि गरिरहेको एउटा दिग्भ्रमित तुल्याएर चाहिँ जसरी घाँसपास कपासबाट वञ्चित गरेको छ, देशका युवाहरूलाई चाहिँ विदेशी बाध्य बनाएको छ, यसको विरुद्धमा चाहिँ जनताले नीति बनाएर त्यसलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्नुपर्छ भन्ने विषयमा र राष्ट्रियताको रक्षा सरकारले गर्नुपर्छ। राष्ट्रिय अखण्डता सार्वभौम सत्ता माथि आघात पुग्ने कुनै किसिमको गतिविधि या कार्य राज्य सत्ताले गर्नु हुँदैन भन्ने विषयमा केन्द्रित रहेर म अभियानमा अगाडि बढिरहेको छु। तपाईँ राष्ट्रभक्ति युवा नेपालको अध्यक्षको रूपमा हुनुहुन्छ हैन? हजुर, देशभक्ति युवा नेपालको अध्यक्षको रूपमा हामी छौँ। हामीले 2076 सालमा यो समूहको रूपमा, राष्ट्रवादीहरूको समूहको रूपमा यो संस्थालाई गठन गरेका थियौँ र हाम्रो प्रमुख उद्देश्य भनेको सबै कुरा चिन्तन र चेतनासँग जोडिन्छ र चिन्तन र चेतना मान्छेको त्यो डेभलप हुने भनेको शिक्षा प्रणालीसँग हो। त्यसै कारणले गर्दा हामीले उद्यमशील बनाउनु छ भने पनि त्यसलाई उद्यमशीलतालाई पनि शिक्षा प्रणालीसँग जोड्न आवश्यक छ। हाम्रो संस्कृति, हाम्रो धर्म, हाम्रो राष्ट्रियतालाई पनि जोड्नु छ भने युवालाई त देशको कर्णधार भन्ने गरिन्छ। कसरी त्यो चिन्तन र चेतनालाई हामीले चाहिँ विकास गर्न सक्छौँ भन्दा त शिक्षा प्रणालीसँग समन्वय गरेर हो। त्यसै कारणले गर्दा शिक्षा, उद्यमशीलता र राष्ट्रियतालाई मूलनीति बनाएर 2076 सालमा हामीले यसलाई गठन गर्यौँ र तबदेखि नै अहिलेसम्म हामी विभिन्न अभियानहरू मार्फत हाम्रो लक्ष्यलाई परिपूर्ति गर्नका निमित्त लागिरहेका छौँ। हजुर, अब तपाईँकै उमेरका मान्छेहरू अलिकति मलाई फरक प्रसङ्गमा कुराकानी गर्नु पर्यो मन लागिरहेको, किनभने अहिलेको विभिन्न प्रकरणहरू त आउँछ नै। तपाईँ जस्तै मान्छेहरू अहिले विशेष गरी विदेश जानु पर्यो भनेर होइन पासपोर्ट बनाउन जानेको लर्को छ होइन। यहाँ देशमा केही पनि छैन, यो देश केही बन्दैन, यहाँको राजनीतिक अवस्था सधैँभरि यस्तै हो, नेताहरू सधैँभरि यस्तै हुन्, यिनीहरूले केही पनि गर्दैनन् भनेर मानिसहरू विदेश पलायन भएका छन् युवाहरू। तपाईँहरू चाहिँ यो जमात पनि छ, विदेश जाने जमात पनि छ, तपाईँहरू चाहिँ यो राष्ट्रमा केही गर्नुपर्छ, राष्ट्रभक्तको कुरा लिएर अगाडि बढिरहँदाखेरिमा तपाईँको जीवन भविष्य कहाँ जान्छ भन्ने प्रश्नहरू पनि कहिलेकाहीँ आउँछ। यो विदेश जाने युवाहरूको सम्म र तपाईँहरूको अभियानलाई जोडेर के भन्नुहुन्छ? होइन, यस्तो विदेश जान या बाध्य बनाएको छ राज्य सत्ता मार्फत, किनकि सामाजिक प्रविधि विज्ञानको विकास सहित के भइरहेको छ भने जनतामा चिन्तन र चेतनाको पनि विकास हुँदै गइरहेको छ, राजनीतिक रूपमा सचेत हुँदै गइरहेका छन्। त्यसै कारणले गर्दा सिप भएका, केही गर्न सक्ने, हजुरको आँट भएको सामर्थ्य बोकेका ती युवाहरूलाई विदेशीमा बाध्य बनाउने र विविध कारणले गर्दा त्यो शिक्षा प्राप्त गर्न नसकेका युवाहरूलाई पनि खाडी मुलुकमा विदेशीमा बाध्य बनाउने यो चाहिँ सरकारको रणनीति नै हो। हामीले यसरी बुझ्नुपर्ने हुन्छ। उहाँहरू र हामी बिचमा के फरक हो भने उहाँ परिवारको स्थितिको कारणले गर्दा बाध्य भएर जानुभएको छ र हामीहरू चाहिँ यो राज्य सत्ताले यो स्थितिको अन्त्य गर्नुपर्छ भनेर विगत लामो समयदेखि सङ्घर्षरत छौँ। हजुर, अब यो देशको अवस्था होइन, यहाँको राजनीतिक अवस्था, यहाँको चाहिँ सांस्कृतिक कुराहरू, यहाँको चाहिँ आर्थिक अवस्थाहरू सबै भद्रगोल बनेको छ। धर्मका नाममा विभिन्न कामहरू भएका छन्। देशको सांस्कृतिक अवस्था त्यस्तै छ, आर्थिक अवस्था त्यस्तै छ, राजनीतिक अवस्था त्यस्तै छ। यस्तो यो अवस्था देख्दाखेरि तपाईँहरूलाई कस्तो लाग्छ अहिलेको देशको जुन वर्तमान अवस्था छ नि? होइन, हामी धेरै दुखी छौँ। यस देशका युवाहरू, देशभक्त जनताहरू निकै दुखी छन्। विगत लामो समयदेखि कहिले लोकतन्त्रको नाममा, कहिले प्रजातन्त्रको नाममा, कहिले गणतन्त्रको नाममा नेपालीहरूले चाहिँ ज्यानको आहुति दिइसकेपछि, यो व्यवस्था फैलिसकेपछि, व्यवस्थाको अन्त्य भएर वास्तविक लोकतन्त्र जनतन्त्र स्थापित भइसकेपछि जनताको स्थितिमा परिवर्तन आउँछ भनेर नेतृत्वहरूले दिग्भ्रमित तुल्याउनु भयो। तर जनताले
प्रत्येक शताब्दीमा प्रत्येक दशकमा आफ्नो रगत पसिना बगाए तापनि व्यवस्था परिवर्तन भए तापनि जनताको स्थितिमा कुनै परिवर्तन आएर बरु जनताले पत्याएका ती नेताहरूको जीवनशैलीमा परिवर्तन आयो। हिजो चप्पल लगाएर जङ्गलमा कुन अवस्थामा बिहा गर्ने मान्छेहरू नेताहरू आज कुन अवस्थामा काठमाडौँमा बाँचिरहेका छन्, तर त्यही जनताहरू आज जुम्लामा हुम्लामा सिटामोल नपाएर मर्न बाध्य भएका छन्। बझाङ बैतडीमा आज एउटा सुत्केरी महिला स्वास्थ्य चौकी नभएका कारणले गर्दा र भए पनि त्यहाँ डाक्टर र उचित तपाईँको एउटा मेडिकल सामग्रीहरूको अभावका कारणले गर्दा आज बीच बाटोमै आज हजुरको एउटा चाइल्ड बर्थका निमित्तमा बाध्य हुनुभएको छ होइन। कतिपयको त त्यही कारणले गर्दा मृत्यु पनि भएको छ। त्यसै कारणले गर्दा यस्तो आधारभूत आवश्यकतामा पनि यदि यो सरकारले जनताहरूमा वञ्चित राख्छ भने, सरकारले यस्तो आधारभूत आवश्यकतालाई पनि परिपूरण गर्दैन भने यो सरकार के का लागि, यो लोकतन्त्र के का लागि? त्यसै कारणले गर्दा सरकारको यस्तो गतिविधि हेरेर, राष्ट्र विपरीतका यस्ता कार्यहरू सम्झौताहरूमा हस्ताक्षर गरेको हेरेर, जनताको तपाईँको रगत पसिना बगाएर पठाएको रेमिटेन्स, हामीहरूको पसिना मार्फत उठेको राजस्वको दुरुपयोग गरेको देखेर हामी निकै दुखी छौँ। र यो राज्य सत्ताले यस्तै किसिमको गतिविधि गरिरहने हो भने आफ्नै कुकर्मका कारणले गर्दा यो राज्य सत्ताको यी दलहरूको पतन हुन निश्चित छ। हजुर, यो राष्ट्रभक्त युवा नेपाल जुन तपाईँहरूको चाहिँ संस्था छ, सङ्गठन छ, यो सङ्गठन के कारणले जन्मेको थियो? जस्तो तपाईँहरूको एउटा समूहबाट छलफलबाट अगाडि भएर युवाहरू चाहिँ अगाडि बढ्नु पर्यो, यसमा लागौँ होइन, देशको लागि केही गरौँ भन्ने हिसाबले जन्म भएको थियो, अथवा तपाईँ आफू चाहिँ पछि आबद्धता हुनुभएको, कसरी चाहिँ जन्म भएको, यो सङ्गठनको निर्माण कसरी भएको थोरै भनिदिनुहोस्। यो मेरो र हाम्रो अनिल साई ठकुरी भन्ने एकजना कृषि व्यवसायी हुनुहुन्छ। उहाँ पनि एकदमै विभिन्न राष्ट्रवादी अभियानहरूमा विगत लामो समयदेखि सरिक भएर अगाडि बढ्नु भएको छ। हामीहरूले चाहिँ विभिन्न भ्रष्टाचारका काण्डहरू पनि बाहिरिए, भूराजनीतिको नाममा गरिएको राजनीति जसले देशलाई दीर्घकालीन रूपमा ठुलो दुर्घटनामा तपाईँको अगाडि बढाउन सक्छ, त्यस्ता किसिमको राज्य सत्ताबाट नेतृत्वहरूबाट गतिविधि देखिसकेपछि म माफ चाहन्छु, टेलिभिजनमा यस्तो शब्दको प्रयोग गर्नु परेको छ। तर उहाँहरू त नेपाली अनुहारका विदेशी एजेन्टहरू हुनुहुँदो रहेछ। वास्तवमा भन्नुपर्दाखेरि आफ्नो मन मस्तिष्कमा जननी जन्मभूमि छ स्वर्गादपि गरिएसी, अर्थात् आफूले जन्म दिने आमा र जन्मभूमि स्वर्गभन्दा पनि महान हुन्छन् भन्ने यो चिन्तनलाई नेपाल सरकारको एम्बेलममा अफिसियल स्लोगनको रूपमा राखे तापनि उहाँहरूले आफ्नो मन मस्तिष्कमा यो कुरालाई राख्नु भएको रहेछ। उहाँहरूको दीर्घकालीन उद्देश्य भनेको त आफ्नो 7 पुस्ताका निमित्त सम्पत्तिको व्यवस्थापन गर्ने, आफ्नो भविष्य सुनिश्चित गर्ने रहेछ। उहाँहरूले जनताको र देशको भविष्यप्रति त कुनै किसिमको चासो रहेन रहेछ भन्ने कुरा बुझेर हामीहरू एकदम फ्रस्ट्रेट भएर चाहिँ युवाहरूले अब राज्य सत्ताको विरुद्धमा विद्रोह गर्नुपर्छ। र विद्रोह भनिरहँदा हिजो माओवादीले राज्य सत्ताको विरुद्धमा बन्दुक उठाएको जस्तो विद्रोह नभएर बौद्धिक विद्रोह, इन्टेलेक्चुअल रेभोल्युसनको हामीले चाहिँ थालनी गर्नुपर्छ भनेर चाहिँ हामीले यो समूहको गठन गरेका थियौँ। हजुर, अब यो समूहको गठन गर्नुभयो, तपाईँहरूले यसमा सक्रिय भएर काम पनि गर्नुभएको छ, तर सरकार जुन हिसाबले अगाडि बढेको छ, तपाईँहरूका दबाबहरू, तपाईँका विरोधहरू, युवाहरूका चाहिँ आवाजहरूलाई सरकारले सुनेको छैन नि? हजुर, सुनेको छैन। अब हामीले यो देशमा जनतालाई राज्यले उत्पादनसँग जोड्नुपर्छ भन्छौँ, अनि मात्रै यो देश चाहिँ आर्थिक रूपमा उन्नत हुन सक्छ, यो देशको अर्थतन्त्र सुदृढ हुन सक्छ। तपाईँ हामी कुराकानी गरिरहँदाखेरिमा अहिले अर्जुनजी देशमा अहिले भ्रष्टाचारको फाइल खोल्ने सरकारले भनेको छ। सुन प्रकरण तपाईँलाई थाहा छ, 100 किलोभन्दा बढी सुन आएको थियो, त्यो पछि 60 किलो मात्रै भनियो होइन। सुन आइरहेको छ, अवैध कुराहरू भित्रिएको छ, विभिन्न चाहिँ भ्रष्टाचारका फाइलहरू छन्, सरकारमा अनियमितता भएको छ, पूर्व प्रधानमन्त्रीको नाम मुछिएको थियो, उहाँलाई पनि उम्काउने प्रयास भयो भन्ने खालको आरोप पनि छ। अहिलेको यो पछिल्ला प्रकरणहरू छन्, जस्तो भुटानी शरणार्थीबाट आएको ललिता निवासको जग्गा प्रकरणको विषय छ, अहिले सुन प्रकरण फेरि अहिले गर्दाखेरिमा सदन पनि चल्न सकिरहेको छ। यी पछिल्ला प्रकरणहरूलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ र यहाँले यो दबाब स्वरूप चाहिँ के गर्नु भएको छ अहिले? होइन, यस्तो छ, अहिले नयाँ शक्तिहरू उदाउँदै गइरहेका छन्, पुरानो शक्तिहरूको पतन भइरहेको छ, उहाँहरू ओह्रालो लाग्दै गइरहनु भएको छ। अङ्कगणितमा हेर्ने हो भने, संसदीय अङ्कगणितलाई पनि विश्लेषण गर्ने हो भने तथ्यले पनि त्यही भन्छ, डेटाले पनि त्यही भन्छ। त्यसै कारणले गर्दा अब चाहिँ भएन। अलिकति जुन पपुलिजम हामीले यसलाई म्यानिपुलेट गर्न सक्छौँ जनताहरूलाई, त्यसका कारणले गर्दा भयो भने भ्रष्टाचारको फाइल खोलेको जस्तो गरौँ भनेर चाहिँ आज चाहिँ यो फाइलहरू अगाडि बढाइएको जस्तो गरिएको छ। यदि वास्तवमा यी काण्डहरूलाई दीर्घकालीन रूपमा नै माथिल्लो तहमा रहेका व्यक्तित्वहरूले पनि कारबाही गर्ने सरकारको उद्देश्य रहेको भए आज किन एआइजी श्याम ग्यावालीको चाहिँ हजुरको सर्वा गरिएको छ?
किन एसएसपीहरूलाई जिम्मेवारीबाट वञ्चित गरेर प्रहरी सङ्गठन अन्तर्गत विभिन्न चाहिँ पन्छ्याउनका निमित्त जिम्मेवारीहरूमा सर्वा गरिएको छ। हामीले समाचार पनि सुन्न पायौँ विभिन्न सञ्चार माध्यम मार्फत कि शेरबहादुर देवाज्यूले चाहिँ आफै बालुवाटारमा गएर चाहिँ प्रधानमन्त्रीज्यूलाई चाहिँ यो सर्वा गर्नु पर्यो सम्बन्धित कर्मचारीहरूलाई भनेर आज सर्वा भइरहेको छ। सुनकाण्डकै गर्ने हो भने माओवादीकै कतिपय नेताहरू, कतिपय वरिष्ठ नेताको छोराहरू पनि यसमा संलग्न हुनुहुन्छ भन्ने जस्ता विषयवस्तुहरू बाहिरिएका छन्। तर यसप्रति त सरकारको कुनै किसिमको कारबाहीको प्रक्रियालाई अगाडि बढाएको हामीले देख्न सकेका छैनौँ होइन। अब जो प्रचण्ड आज भ्रष्टाचार विरुद्धको ठुलो नारा लगाइरहनु भएको छ, हेर्ने हो भने वाइट बडी काण्डमा तपाईँको त्यस्तो पहिला नै एकपटक चाहिँ न्यारो बडी हजुरको त्यो करप्सन स्क्यान्डलमा चाहिँ भित्र परिसक्नु भएको, एकपटक कारागारमा परिसक्नु भएको व्यक्ति वायु सेवा निगमको अध्यक्ष भइरहँदाखेरि नागरिक लगानी कोष र कर्मचारी सञ्चय कोषले हामी ऋण दिँदैनौँ, पहिलेदेखि वायु सेवा निगम घाटामा छ। उहाँले ल्याउनु भएको जुन एउटा सेकेन्ड ह्यान्ड चाहिँ करप्सन गर्नका लागि जुन प्रस्ताव ल्याउनु भएको छ प्लेनहरू किन्ने, यो पनि उपयुक्त देखिँदैन भन्दाखेरि प्रचण्ड आफैले आफ्नो दबावमा चाहिँ त्यहाँ हजुरको वायु सेवा निगमलाई चाहिँ ऋण उपलब्ध गराउनका निमित्त उहाँले दबाब दिनुभएको छ होइन। यही वाइट बडी काण्डलाई नै हजुरको एउटा गहन रूपमा अध्ययन गरेर यदि अख्तियारमा हिम्मत छ भने पुष्पकमल दाहालज्यू, केपी शर्मा ओलीज्यू, शेरबहादुर देवाज्यू तिनैजना नेता चाहिँ यसमा चाहिँ प्रत्यक्ष रूपमा हामीले संलग्न देख्न सक्छौँ। र हजुरले जुन अहिले ललिता निवास प्रकरणको कुरा गर्नुभयो, सुन प्रकरणको विषय अहिले जुन छ यसमा चाहिँ तपाईँहरूले के गर्नु भएको छ, यो प्रकरणलाई कसरी बुझ्नु भएको छ भन्ने प्रश्न मेरो। हजुर होइन, मैले यो सन्दर्भ किन जोड्न खोजेको भन्दाखेरि यो नाटक मञ्चन भइरहेको छ। जनतालाई अब चाहिँ सरकार भ्रष्टाचारको विरुद्धमा अभियान छेड्यो सरकारले, अब हामी सिरियस छौँ, अतीतका गल्तीहरूलाई आत्मालोचना गर्दै अब जनताको हितमा, राष्ट्रको हितमा हामीले काम गर्नेछौँ भन्ने जस्तो न्यारेटिभ यो राज्य सत्ताले स्थापित गर्न खोजेको छ। तर वास्तविकता के हो भन्ने चाहिँ पछिल्लो घटनाक्रमहरूले पुष्टि पनि गरेको छ। र हामीले विगत लामो समयदेखि चाहिँ सरकारलाई हामीले सम्बन्धित मन्त्रीहरूलाई, पदाधिकारीहरूलाई भेटेर ज्ञापन पत्र बुझाएर विभिन्न त्यस्ता हजुरको एउटा डिस्कोर्सहरूको आयोजना गरेर हामीले माइतीघर मण्डलमा पनि विभिन्न एमसिसी नागरिकता विधेयकी भ्रष्टाचारका काण्डहरूको चाहिँ दीर्घकालीन रूपमा बरु एउटा स्वतन्त्र आयोग गठन भएर नै यसको चाहिँ छानबिन हुनुपर्छ र ती सम्बन्धित सबै तपाईँको भ्रष्टाचारीहरूलाई उनीहरूलाई कारबाहीको दायरामा ल्याउनुपर्छ भनेर हामीले सङ्घर्ष गऱ्यौँ। तर दुःखका साथ भन्नुपर्छ, जतिसुकै आँटसहित तपाईँको आत्मविश्वाससहित र दृढ सङ्कल्पसहित हामीले त्यो अभियानको आन्दोलनको थालनी गरेका थियौँ, त्यो आन्दोलनलाई राज्य सत्ताले तुल्याउने काम मात्र गरेको छ, हामीहरूलाई दुरुत्साहित गर्ने काम मात्र गरेको छ। किनकि राज्य सत्ताको नेतृत्व गरिरहेका, चाहे त्यो अहिले वर्तमान स्थितिमा सत्ता पक्षका नेता किन नहुन् या अहिले संसदमा हेर्ने हो भने प्रतिपक्षका नेता किन नहुन्, सबैजना हामी जेलभित्र पर्छौँ, हामीहरू कारबाहीको दायरामा आउँछौँ भन्ने कुरा उहाँहरूलाई थाहा छ। त्यसै कारणले गर्दा उहाँहरू चाहिँ यो स्थितिबाट उम्किन खोज्दै हुनुहुन्छ जस्तो लाग्दछ। हजुर, भनेपछि अहिलेको यो भ्रष्टाचारको जुन फाइल खोलिएको छ भने नाटक मञ्चन मात्रै हो तपाईँको विचारमा चाहिँ, यो नाटक मञ्चन गर्ने काम भएको छ, जनतालाई भ्रममा पार्ने काम भएको हो, त्यसो भए होइन। व्यक्तिगत रूपमा नेताहरूको हिजोको दिनमा गरेको कुकर्मलाई, नीतिगत निर्णयका नाममा गरिएका भ्रष्टाचारलाई, मैले अघि त्यो होइन ऋण उपलब्ध गराउनका निमित्त प्रधानमन्त्रीले दिनुभएको दबावको पनि यो घटनाक्रमको पनि मैले उल्लेख गरेको छु। यसलाई विश्लेषण गर्ने हो भने भ्रष्टाचारको अभियानको नाममा यो जनतालाई दिग्भ्रमित तुल्याउनका निमित्त 84मा हाम्रो सिट बढाउनु पर्यो, जनतालाई भ्रमित गरेर भयो भने त्यो उद्देश्यसहित नाटक मञ्चन गरेको देखिएको छ। र समग्र रूपमा राजनैतिक व्यवस्थालाई नै विश्लेषण गर्ने हो भने जुन देशको प्रधानमन्त्री निरीह छन्, जुन देशको व्यवस्थामा प्रधानमन्त्री भन्दा प्रतिपक्ष दलका नेता होइन 200 हजुरको आज चाहिँ जति पनि हाम्रो प्रतिनिधि सभा र राष्ट्रिय सभामा सिट रहेको छ त्यहाँ 7 सिट 8 सिट भएका दलहरूले नै प्रधानमन्त्रीलाई आज धम्की दिने स्थिति छ र प्रधानमन्त्री डराउने स्थिति छ भने मैले भ्रष्टाचारीहरूलाई कारबाहीको दायरामा ल्याएँ, योभन्दा माथिल्लो तहमा गएर मैले इन्भेस्टिगेसन गरेँ भने मेरो सरकार ढल्छ भन्ने त्यो डरमा बाँच्नु परेको छ भने त्यो देश कसरी समृद्ध हुन सक्छ, कसरी भ्रष्टाचारीहरू खोरमा थुनिन सक्छन्। त्यसै कारणले गर्दा म यहाँलाई उदाहरण दिन चाहन्छु, मरिचमान चाहे जुनसुकै तपाईँको व्यवस्थाले उहाँलाई प्रधानमन्त्री नबनाएको किन नहोस्, उहाँले ढुक्क सहित तिमीले राष्ट्रियताको रक्षा गर, आफ्नो राष्ट्रिय हितको मध्यनजर गर्दै तिमी अगाडि बढ भन्दा उहाँले भारतकै विरुद्धमा उहाँले एउटा नैतिक रूपमा लडिरहनु पर्दाखेरि उहाँलाई कसैको दबाब नभएको कारणले गर्दा उहाँको त हामीले इतिहास हामीले अध्ययन गर्न सक्छौँ, उहाँले कुन हिसाबले चाहिँ नाकाबन्दीको प्रतिरोध गर्नुभयो भनेर। तर त्यही कृष्णप्रसाद भट्टराईलाई त्यही काङ्ग्रेसले ढाल्यो, मनमोहन अधिकारीले केही गर्न चाहनु
हुँदाहुँदै पनि अल्पमतको सरकार भएका कारणले गर्दा र ती अरू दलहरूको राजनीतिको कारणले गर्दा उहाँले दीर्घकालीन रूपमा यो देशलाई समृद्धिको गतिमा अगाडि बढाउन सक्नु भएन। त्यसै कारणले गर्दा यो व्यवस्थाको डिजाइन र हाम्रो भू राजनीतिक संवेदनशीलतालाई नै अध्ययन गर्ने हो भने यो ठुलो त्रुटि छ। व्यवस्था परिवर्तन भयो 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 भनेर जनताले दिग्भ्रमित गरियो, एकजना राजा परिवर्तन भए, तर के ब्युरोक्रेसी परिवर्तन भएको छ कि शिक्षा प्रणाली परिवर्तन भएको छ कि हिजोका ती तपाईँका ऐनहरू प्रावधानहरू परिवर्तन भएका छन्? अवश्य पनि छैन। र एकजना राजा फेलिँदैमा यदि केही पनि अरू परिवर्तन भएको छैन, हुनुपर्ने इन्स्टिट्युसनहरूमा तपाईँको नीतिगत तहमा परिमार्जन आएको छैन भने कसरी दीर्घकालीन रूपमा राष्ट्रको हित हुन सक्छ, कसरी राष्ट्र स्वार्थ परिपूरण हुन सक्छ? यो विषय प्रत्येक नेपाली नागरिकहरूले आफूले एकपटक चाहिँ प्रश्न गर्नुपर्ने आजको स्थितिमा आवश्यकता छ जस्तो मलाई लाग्दछ। हजुर, भनेपछि तपाईँले भने जस्तो पछिल्ला जुन प्रकरणहरू छन्, यो ललिता निवासको जग्गा प्रकरण, सुन प्रकरण, त्यसै गरी विभिन्न भ्रष्टाचारको फाइल खोल्ने भनेर गृहमन्त्रीज्यूले सरकारले पनि घोषणा गरेको छ। तर यो जुन फाइल खोलिएको छ भनेको छ, यो चाहिँ देखावटी भन्ने कुरामा तपाईँहरूले बुझिरहनु भएको छ। यो सरकारले सुशासनको पक्षमा, भ्रष्टाचारको पक्षमा राम्रो काम गर्ने खालको यो सरकार होइन, यो कुनै पनि दल छैन नि, पुराना दलहरूले केही आश गर्ने ठाउँ छैन। तपाईँहरूले देख्नु भएको छैन त्यसो? हजुर, मैले प्रष्ट रूपमा यहाँलाई भन्नुपर्दा अतीतको फाइलहरू खोल्ने हो र अतीतका भ्रष्टाचारका काण्डहरूलाई गहन रूपमा अध्ययन गर्ने हो भने माओवादी पनि चोको छैन। हिजोको दिनमा विभिन्न भ्रष्टाचारका काण्डहरूमा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहभागी भएर आएको दल हो। तर आजको दिनमा प्रधानमन्त्री प्रचण्ड, गृहमन्त्री नारायण काजी श्रेष्ठले केही गर्न चाहनु भएको हो भने पनि यो संसदीय दल, संसदीय प्रणालीको विकृतिका कारणले गर्दा जुन चपेटामा यो सरकार फसेको छ, यही कारणले गर्दा चाहिँ उहाँहरूले आज खुलेर काम गर्न सक्नुहुन्न। मैले उदाहरण यहाँलाई दिइसकेँ। आज शेरबहादुर देवाज्यूको दबावकै कारणले गर्दा एआइजी श्याम ग्यावालीको सर्वाह भएको छ। एसएसपीहरूले आफ्नो अहिले वर्तमान जिम्मेवारीबाट चाहिँ उहाँहरूको जिम्मेवारी खोसिएर आज विभिन्न प्रहरी सङ्गठनका चाहिँ आज भनौँ न पन्छ्याउनका निमित्त उहाँहरूको सर्वाह गरिएको छ। त्यसै कारणले गर्दा यो व्यवस्थाबाट चाहिँ हामीले राष्ट्रिय हितको संरक्षण र देशको विकासको अपेक्षा गर्नु मूर्खता हो जस्तो लाग्छ। हजुर, अब यो जुन हिसाबले सरकारले काम गर्ने भनेको छ नि, यो सरकार, यो राजनीति, यी दलहरूले तपाईँहरूले भने जस्तो 100 किलो सुन भनेको चाहिँ सामान्य कुरा होइन, विमानस्थलबाट भित्रिएको छ। अब कुनै बेला चार्ल्स सोब्राजले चाहिँ नेपालको विमानस्थल यति चाहिँ खुकुलो छ कि म हात्ती पनि छिराउन सक्छु भनेर अभिव्यक्ति दिनुभएको थियो। तपाईँहरूले विमानस्थलमा जाने युवाहरूको चाहिँ सामान्य मोबाइलहरू, सामान्य सामानहरू त्यहाँ जफत गरेको देखिन्छ। यस्ता यस्ता प्रकरणमा तपाईँहरूको आवाज चाहिँ बाहिर नआएको अथवा तपाईँहरूले गर्दा गर्दै चाहिँ सामाजिक सञ्जालमा आइ नपुगेका हुन् कि तपाईँहरूको चाहिँ जुन अभियान छ नि, यो अभियानले त यस्ता कामहरूमा, यस्ता चाहिँ भ्रष्टाचारका कुराहरूमा त दबाब दिनुपर्ने, सरकारलाई खबरदारी गर्नुपर्ने भन्ने कुरा आउँछ नि, कतै गर्नु भएको छ? होइन, विगत लामो समयदेखि हामीले माइनरदेखि लिएर मेजर करप्सन स्क्यान्डलहरूलाई लिएर हामीले सरकारलाई, मैले भने यहाँलाई माइतीघर मण्डला मार्फत, आन्दोलन मार्फत हो, तपाईँको सम्बन्धित मन्त्रीहरूलाई भेटेर हामीले अनुरोध गरेर ज्ञापन पत्र बुझाएर पनि गरेका छौँ। विभिन्न तपाईँको कलेजका युथहरू र मिनिस्टरहरू र स्टेक होल्डरहरूलाई चाहिँ हामीले सहभागी बनाएर त्यस्ता डिस्कोर्सहरू पनि सञ्चालन गरेका छौँ। आखिरमा जे जति भने पनि यो एउटा राज्य सत्ता हो, यो राज्यसँग सेना छ, यो राज्यसँग प्रहरी छ, यो राज्यसँग त्यस्ता छानबिन गर्न सक्ने, यो देशलाई विकास गर्न सक्ने इन्स्टिट्युसनहरू छ। तर हामी भनेको त 100-200 जना युवाहरूको संस्था न हो। गर्न सक्ने भने हाम्रो पनि आफ्नो लिमिटेसनहरू छ। आफ्नो तर्फबाट हाम्रो सामर्थ्य, हाम्रो हैसियतले भ्याएसम्म हामीले सबै किसिमका प्रयासहरू हामीले गरेका छौँ। तर फेरि पनि मैले दुःखका साथ भन्नुपर्छ, यो राज्य सत्ताले हामी तपाईँहरूलाई चाहिँ पक्राउने काम हुन्छ, तपाईँहरूलाई जेलमा केही समयभरि राख्ने काम हुन्छ। हजुर, मैले यहाँले यो प्रसङ्ग जोडिहाल्नु भयो। हजुर, मैले तत्कालीन प्रधानमन्त्री शेरबहादुर देवाज्यूलाई तपाईँले एमसिसीको नाममा किन राजनीति गर्दै हुनुहुन्छ होइन भनेर यति प्रश्न सोधिरहँदाखेरि मैले भीमसेन थापाको 301औं जन्म जयन्तीमा उहाँले आफ्नो मन्तव्य राखिरहँदाखेरि उहाँको त्यो भनाइ र उहाँ जस्तो व्यक्ति प्रमुख अतिथिमा चाहिँ समितिले ल्याइरहँदाखेरि चित्त नबुझेर मैले भद्र शैलीमा चाहिँ मैले प्याम्पलेट सहित उभिने योजना बनाएको थिएँ। मसँग 2-3 जना युवाहरू हुनुहुन्थ्यो। तर मैले केही नगर्दै यहाँ जो स्पेशल प्रोटेक्सन ग्रुप छ प्रधानमन्त्रीको अन्डरमा, उहाँहरूले मलाई धरकपट गरेर तपाईँको दुर्व्यवहार गर्नुभयो। त्यसपछि मैले उहाँलाई होइन के अरे शेरबहादुर देवा तपाईँ एमसिसीको मतियार हुनुहुन्छ भनेर मैले भने। हाम्रो साथीहरूले भन्नुभयो नागरिकता विधेयकको नाममा राजनीति किन गरिँदैछ, नागरिकता विधेयकलाई भूराजनीतिक अस्त्रको रूपमा किन प्रयोग गरिँदैछ। त्यतिखेर एसपिपीको विवाद पनि चरम उत्कर्षमा थियो है। अरू साथीहरूले एसपिपी सम्बन्धी पनि उहाँले सचेत गराउनु भयो। तर हाम्रो उद्देश्य त शान्तिपूर्ण रूपमा त्यहाँ त हाम्रो संविधान अन्तर्गत भएको हाम्रो स्वतन्त्रता जुन रहेको छ, हाम्रो शान्तिपूर्ण रूपमा भेला भएर आफ्नो मत जाहेर गर्न पाउने अधिकार जुन छ, त्यसलाई प्रयोग गर्दै हामीले चाहिँ आफ्नो मत
जाहेर गर्न खोजेका थियौँ, उहाँको कार्यप्रति विमति तपाईँको एउटा प्रस्तुत गर्न खोजेका थियौँ। तर हामीले धरकपट गरेर लोकतन्त्रको नाममा तानाशाह रहेछ भनेर यो राज्य सत्ताले प्रमाणित गर्यो र बारम्बार निर्मला हत्याकाण्डको लागि हामीले न्याय खोज्दा किन नहोस्, लालबहादुर विकका लागि न्याय खोज्दा किन नहोस्, लिपुले कालापानीमा भइरहेको कूटनीतिक राजनीतिको विरुद्धमा प्रतिरोध गरिरहँदा किन नहोस्, बारम्बार सरकारले हामीमाथि दमन गर्ने, हामीलाई जेल नेलमा हालेर चाहिँ कसरी यिनीहरूलाई डिमोटिभेट गर्न सकिन्छ। कतिपटक त मलाई तपाईँको विभिन्न पार्टीका, म नाम लिन चाहदिनँ होइन, उहाँहरूको म किन चरित्र हत्या गर्नु, तर वास्तविकता के हो भने वाइसिएलबाट मलाई बारम्बार त्यहाँका नेतृत्वहरूबाट धम्की आएको छ। कतिपय नेताहरूले, कतिपय प्रहरीका ठुला पदाधिकारीहरूले मलाई तिमीहरू के विरोध गरेर बस्छौ, जाऊ न विदेश जाऊ, बरु गरी खाऊ। कतिपय नेताहरूले त्यस्तो किसिमको पनि मलाई प्रयोग गर्नुभयो, आऊ बरु पार्टीमा आऊ, तिमीलाई के चाहियो, तिमीलाई कुन पोजिसन चाहियो, तिमीलाई के चाहिन्छ भन, तर यस्तो विरोध गर्न छोडिदिऊ भनेर मलाई प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा त्यस्ता धेरै समाजले चिनिनु भएका नेताहरूले पनि मलाई चाहिँ अप्रोच गर्नुभएको छ। तर हाम्रो के छ भने हामी हाम्रो नैतिकतासँग सम्झौता गरेर हामीलाई कुनै पनि पार्टीको पोजिसन पावर हामीलाई चाहिँदैन। यो देशको प्रगति गर्नुहुन्छ भने हामी भोलिदेखि विरोध गर्न छोडिदिन्छौँ। घाँसपास कपासको सुनिश्चितता गर्नुहुन्छ भने हामी विरोध गर्न छोडिदिन्छौँ। हामीले के तपाईँले चाहिँ आज भारतले यो चन्द्रयानहरू पठाइरहँदाखेरि आज स्पेसको हजुरको जुन आज प्रतिस्पर्धा चलिरहेछ शक्ति राष्ट्रहरू बिचमा, त्यो स्थितिसम्म तत्काल पुग भनेर जनताले अपेक्षा राखेका छन् र हामीले त आधारभूत आवश्यकताहरू परिपूर्ण हुनु पर्यो। जुम्ला हुम्लामा सिटामोलकै अभावका कारणले गर्दा जनताले मृत्युवरण गर्ने स्थितिको अन्त्य हुनु पर्यो। एउटा सुत्केरी महिलाले बीच बाटोमा बाध्य भएर बच्चा जन्माउनु पर्ने तपाईँको स्थितिको अन्त्य हुनु पर्यो। यति आधारभूत आवश्यकताको मात्र अपेक्षा जनताले राखिरहँदा पनि यति पनि यहाँले परिपूरण गर्न सक्नु हुँदैन। यदि यो परिपूरण गर्नुहुन्छ भने अर्जुन पौडेल जस्ता युवाहरूले तपाईँहरूको विरुद्धमा किन विरोध गर्नु पर्यो? हाम्रो पनि आफ्नो व्यवसाय छ, हामी पनि विभिन्न रोजगारीमा आबद्ध रहेका छौँ, हाम्रो पनि समयको महत्त्व छ। त्यसै कारणले गर्दा तपाईँहरू सुध्रिनुहोस्, तपाईँहरू जनताको पक्षमा राष्ट्रको पक्षमा निर्णयहरू लिनुहोस्, हामीहरू तपाईँको सम्मान गर्छौँ। तपाईँहरूको विरुद्धमा हामी मात्र होइन, मलाई लाग्छ कोही पनि उत्रिन बाध्य हुने छैन। हजुर, अब राज्यका विभिन्न चाहिँ विरोधमा तपाईँहरू उत्रँदाखेरिमा राज्यले पक्रन्छ, यस्तो अवस्थामा तपाईँहरूलाई के लाग्छ? यो राज्यमा हामीले आवाज उठाएका छौँ, राज्यले तपाईँहरूलाई पक्रन्छ, कोही नेता विरुद्ध तपाईँहरू बोल्नै पाउनुहुन्न, बोले कि तपाईँहरूलाई पक्रने काम हुन्छ, यो त अहिलेसम्म पनि जारी नै छ नि। तर तपाईँहरूको यो आवाज दबाउने काम त सधैँ भएको छ, तपाईँहरूको अभियानलाई पनि दबाउन खोजिएको भन्ने बुझिन्छ नि। तपाईँहरूले विरोध गर्नुहुन्छ तर राज्यले तपाईँहरूमाथि लाग्छ, कहिलेसम्म तपाईँहरू अगाडि बढ्ने यसरी? यहाँले यो प्रश्न मलाई गरिरहँदा म एउटा घटनाक्रम स्मरण गराउन चाहन्छु यहाँ मार्फत सम्पूर्ण दर्शकहरूलाई। एउटा एमसिसीको कार्यक्रम हामीले एकदमै प्रहरीसँग समन्वय गरेर सम्पन्न भइसकेपछि हामी टी सर्ट हामीले लगाएका थियौँ, हाम्रो घरतर्फ प्रस्थान गरिरहेका छौँ। त्यो टी सर्ट हेरेर नै हामीलाई चाहिँ नयाँ बानेश्वरबाट प्रहरीले हाम्रो घर गइरहँदा धरकपट गर्यो। त्यत्तिकैमा युवा सङ्घका साथीहरूले पनि संसद भवनभित्र चाहिँ केही सन्दर्भलाई लिएर कालो बलुन उडाउनु भएको रहेछ। उहाँ र हामी एउटै प्रहरी वृत्तमा थियौँ। हामीलाई गरिएको व्यवहार र उहाँहरूलाई गरिएको व्यवहार, डिएसपीको कोठामा राखेर चिया कफी तपाईँको खुवाएर 2 घन्टाभित्रमा नेता आएर सम्मानसहित रिहा गरियो र हामी जब हाम्रो कार्यक्रम सम्पन्न गरेर एकदमै सिस्टमसँग समन्वय गरेर नै सम्पन्न गरेर घर गइरहेका थियौँ, एउटा टी सर्ट लगायो तिमीहरूले। त्यो टी सर्ट लगायो भनेर चाहिँ हामीलाई जसरी 1 दिनसम्म चाहिँ दुर्व्यवहार गरेर टर्चर गरेर भित्र हिरासतमा राख्यो, यतिले के प्रश्न हुन्छ भने हामी कुनै तपाईँको पार्टीको आज माफ गर्नु होला शब्दको लागि भरौटे झोले भयौँ भने हामीलाई सबै किसिमको सुविधाहरू उपलब्ध हुने, तर स्वतन्त्र नेपाली नागरिकको हैसियतले आफूले नेपाल आमाको छोरा, नेपाल आमाको सन्तानको हैसियतले आफ्नो अधिकारको माग गरिरहँदाखेरि चाहिँ यस्तो किसिमको दुर्व्यवहार हुने भनेर यो देशमा विभेदको अन्त्य भएको छैन। यो नेताहरूले चाहिँ आफ्नो भाषणमा प्रयोग गर्नुहुन्छ, लोकतन्त्र आएको छ होइन, विभेद अन्त्य भएको छ, सबैको अधिकार सुनिश्चित भएको छ। अधिकार त आज तपाईँहरूको पछाडि लाग्ने ती झोले भरौटीहरूको मात्र अधिकार सुनिश्चित भएको छ। कसको अधिकार सुनिश्चित भयो? रोजगार पनि एउटा अधिकार होइन र? के रोजगारीको अधिकार सुनिश्चित भएको छ? सर्वसुलभ र गुणस्तरीय शिक्षा र स्वास्थ्य पनि एउटा अधिकार होइन र? के यो सुनिश्चित भएको छ? तर तपाईँका आफ्ना मान्छेहरूका निमित्त, तपाईँका पार्टीका मान्छेहरूका निमित्त त सबै कुरा सुनिश्चित भएको छ। त्यसै कारणले गर्दा यो विभेदको जबसम्म अन्त्य हुँदैन, सबै जनतालाई एक नजरले राज्य सत्ताले एक दृष्टिकोणले हेर्दैन, एक दृष्टिकोणले व्यवहार गर्दैन, तबसम्म वास्तवमा नेपालमा कुनै पनि किसिमको परिवर्तन आउँछ भनेर अपेक्षा राख्नु नै मलाई जहाँसम्म लाग्छ त्यो निराशाजनक हुनेछ। हजुर, भनेपछि आश गर्ने ठाउँहरू छन् तर पनि राज्य शक्ति नै लागिरहेको छ। राज्य सत्ताले चाहिँ विशेष गरी यो कहिलेकाहीँ आरोपको रूपमा पनि आउँछ, विभिन्न चाहिँ तपाईँहरू जस्तै सङ्गठनले पनि भन्नुहुन्छ राज्य सत्ताले
प्रहरी प्रशासन, सुरक्षा प्रशासन, न्यायालय सबै चाहिँ किनेको छ, सबै चाहिँ त्यो अनुकूल बनाएको छ भन्ने कुरा आउँछ। तपाईँको चाहिँ यो आन्दोलनमा, तपाईँहरूको अभियानमा त्यो अनुभव गर्नुभएको छ अथवा छैन? हजुर, पक्कै पनि। म यो संवैधानिक आयोगदेखि लिएर राज्य सत्ता अन्तर्गतका प्रत्येक इन्स्टिट्युसन्सहरूलाई पोलिटिसाइज गरिएको छ, युनियनाइज गरिएको छ। म उदाहरण दिन चाहन्छु, मैले अघि यहाँलाई जोडिसकेको छु। सोच्न सक्ने, देशमा विकास गर्न सक्ने, नयाँ नयाँ आइडियाहरू मार्फत देशको इकोनोमीलाई बुस्ट गर्न सक्ने त्यस्ता युवाहरूलाई विदेशी न बाध्य बनाइएको छ। तर यहाँ भएको वकिल पनि वकिलको सङ्गठन, पार्टीको वकिल सङ्गठनमा नलागेसम्म उहाँहरूको कुरा कसैले सुन्दैनन्। न्यायाधीशमा पनि आज चाहिँ सिन्डिकेट चल्छ। कुन पार्टीको न्यायाधीशलाई चाहिँ आज चाहिँ बढुवा गरेर प्रधान न्यायाधीश बनाउने अथवा जिल्लाबाट उच्चमा, उच्चबाट सर्वोच्चमा चाहिँ बढुवा गर्ने भन्ने विषयमा पार्टीको चाहिँ एउटा चलिरहेको हुन्छ हैन। त्यसै कारणले गर्दा चाहिँ यहाँ भएका शिक्षकहरू पनि तपाईँको आज उहाँहरूको सङ्गठनभित्र पर्ने बाध्यता, शिक्षकहरू पनि पर्ने बाध्यता, विद्यार्थीहरू पनि पर्ने, कर्मचारीहरू पनि पर्ने, निर्माण व्यवसायीहरू पनि उहाँहरूको अन्तर्गत युनियनाइज हुनैपर्ने, यस्तो किसिमको प्रणाली चाहिँ आज यो देशको सिस्टमलाई खोक्रो बनाउनका निमित्त र यो देशमा चाहँदै पनि अर्को विद्रोह नहोस् भनेर यस्तो किसिमको सिस्टमलाई चाहिँ यहाँ एकदमै सोचेर सम्झेर आज हाम्रो देशको नेतृत्वहरूले, यो देशको राज्य सत्ताले यसलाई लादेको छ। यो सिस्टमको अन्त्य जबसम्म हुँदैन तबसम्म यो देश विकसित हुन सक्दैन। तपाईँले जोड्नुभयो, आज प्रहरीहरू पनि एमालेको हुन् कि काङ्ग्रेस निकट हुन् कि भनेर आज सर्वा बढुवा गर्ने गरिएको छ। तपाईँ हामीलाई हजुर सेनामा लाग्दैन भन्छौँ। आजको स्थितिमा त हामीले स्टेक होल्डरहरूसँग बुझ्ने हो भने, कोही नेताहरूसँग गोप्य रूपमा कुरा गर्ने हो भने सेनामा समेत आजभोलि राजनीतिकरण गर्न भइसकेका छन् यो देशका राजनीतिक दलहरूले। त्यसै कारणले गर्दा यो स्थितिको अन्त्य गर्नका निमित्त सुरुमा चाहिँ यो जुन नेतृत्वहरूले गलत स्कुलिङ गरिरहेका छन् प्रत्येक प्रोफेसनका मान्छेहरूलाई, यसको अन्त्य हुन आवश्यक छ। यसको अन्त्य भइसकेपछि तपाईँको स्वतः रूपमा चाहिँ यो देशको स्थितिमा परिवर्तन आउँछ भन्ने लाग्दछ। हजुर, भनेपछि सबै संयन्त्रहरूलाई चाहिँ आफू अनुकूल र सबै चाहिँ आफू अनुकूल काम गर्ने खालको संयन्त्र बनाएका छन् राजनीतिक दलहरूले, चाहे त्यो प्रहरी प्रशासनमा होस्, सुरक्षा प्रशासनमा होस्, न्यायालयमा होस्, अनि संवैधानिक निकायहरूमा पनि त्यस्तो खालको अवस्था छ। हजुर, पक्कै पनि। त्यसै कारणले गर्दा अख्तियारले आज भ्रष्टाचारको छानबिनहरू आज गर्न सके होइन। सानो आज चाहिँ हजुरको खरिददारहरू, सुब्बाहरूको फाइल खोलेर के यो देशको उन्नति हुन सक्छ? देशका वास्तविक भ्रष्टाचारीहरू कारबाहीको दायरामा आउन सक्छन्? ठुलो भ्रष्टाचारका काण्डहरू हरियारलाई मात्रै समातिन्छ, सानो माछा पनि भन्ने गरिन्छ होइन, समात्ने मात्रै काम हुन्छ र वास्तविकमा जो चाहिँ यसमा लागेका छन् तिनीहरूलाई समात्ने काम भएको छैन भन्ने कुराहरू आइरहन्छ नि। हजुर, पक्कै पनि। यो सिस्टमलाई मैले भने जस्तै थप जन उत्तरदायी र पारदर्शी बनाउनका निमित्त सबैभन्दा अगाडि यो जुन युनियनाइज गरिएको छ प्रत्येक सेक्टरमा, यो कुराको अन्त्य हुन आवश्यक छ। हामी वेस्टतिर हेरौँ त, हुन त त्यहाँ पुँजीवादी दलाल भनेर समाजवादी नेताहरूको आफ्नै दृष्टिकोण छ, तर त्यहाँ तपाईँले यस्तो पोलिटिकल पार्टीहरूको छन्, आफ्नो प्रोटोकल हुन्छ, सिस्टम हुन्छ, विभिन्न प्रोफेसनका मान्छेहरूको लागि एउटा सिस्टम बनाइएको छ। तर यहाँ जस्तो स्कुलिङ गरिएर बाध्यता बनाइएको छैन युनियनाइज गर्नका लागि। त्यहाँका मजदुरहरूको कुरा त्यहाँको इन्डस्ट्रीले सुन्छ, त्यहाँको सरकारले सुन्छ। त्यसको लागि त त्यहाँ विभिन्न पार्टीहरूको ट्रेड युनियन भनेर खाली सडकमा चाहिँ ढुङ्गामुढा गर्नुपर्ने स्थिति छैन त। त्यसै कारणले गर्दा यो देशमा प्रगतिको, उन्नतिको, समृद्धिको बाधक तत्त्व भनेकै अहिलेका यी पुराना राजनीतिक दलहरू र यिनीहरूले क्रिएट गरेको यो सिस्टम हो। हजुर, अब यो अवस्थामा चाहिँ अहिले तपाईँले अगाडि पनि जोड्नु भएको थियो, नयाँ दलको पनि आइसकेको छ होइन, संसदमा उसको राम्रै उपस्थिति छ, राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको छ, युवाहरूकै समूह यो, र उहाँहरू पहिलोचोटि नै निर्वाचनमा हुँदाखेरिमा संसदमा उहाँले राम्रै स्थान पनि, सिट पनि प्राप्त गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई तपाईँहरूले कसरी हेर्नु भएको छ? यो दलबाट चाहिँ के आश गर्ने ठाउँ छ अथवा छैन? होइन, उहाँहरूले जुन किसिमको डेमोक्रेसीलाई एक्सर्साइज गर्दै हुनुहुन्छ आफ्नो पोलिटिकल पार्टीभित्र, त्यो कुरालाई हेर्ने हो भने चाहिँ हामी एकदमै सकारात्मक हुनुपर्ने अवस्था छ। इन्डिभिजुअली हेर्ने हो भने पनि अहिले उहाँहरूको स्थानीय निकायमा उहाँहरूका मान्छेहरू छैनन्, अहिले प्रादेशिक तहमा पनि उहाँहरू निर्वाचनमा सहभागी भएन, तर ल मेकर्सहरू अवश्य पनि हुनुहुन्छ प्रतिनिधि सभामा। इन्डिभिजुअली हामीले चाहिँ ल मेकरहरूले उठाउनु भएको त्यो नीतिमा संशोधन गर्ने कुराहरू, चाहिएका नीतिहरू, चाहिएका लहरूको विषयमा चाहिँ हामीले एकदम गहन रूपमा अध्ययन गर्ने हो भने अरू पार्टीको तुलनामा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले एकदमै व्यवहारिक, डेटा बेस्ड कुराहरू उठाउनु भएको छ र जनतालाई चाहिने जनजीविकासँग प्रत्यक्ष रूपमा चाहिँ भनौँ न एउटा सम्बन्धित विषयवस्तुहरूलाई नै बढी जोड दिनुभएको हामीले देख्न सक्छौँ। तर फेरि कति एउटा अपवादका केसहरू जस्तै डाक्टर स्वर्णिम वाग्लेले होइन श्रीलङ्काको उदाहरण दिएर भन्नुभयो, श्रीलङ्कामा कति लाख सेना छ र कति लाखमा घटाइएको छ, त्यहाँको पपुलेसन,
त्यहाँको साइज प्रत्येक कुरालाई पनि हामीले त अध्ययन गर्न आवश्यक छ। मलाई जहाँसम्म लाग्छ म इन्करेक्ट पनि हुन सक्छु, डेटा हेरेर बोल्नुपर्ने हुन्छ, तर मलाई लागेसम्म 80-90 हजारको हाराहारीमा नेपालको सेना होलान्। अब यसलाई पनि तपाईँ घटाउने कुरा गर्नुहुन्छ, बरु सेनालाई व्यवस्थापन गर्न सकियो, सेनालाई उत्पादनसँग जोड्न सकियो होइन, त्यो कुरा यहाँले गर्न जायज छ। तर नेपाल जस्तो बफर स्टेट, नेपाल जस्तो भूराजनैतिक रूपमा संवेदनशील राष्ट्रमा चाहिँ सेनालाई घटाउनुपर्छ जस्तो गैर जिम्मेवार अभिव्यक्ति दिनु, त्यो पनि राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो नयाँ परिवर्तन ल्याउँछु भन्ने त्यो दृढ सङ्कल्पसहित अगाडि बढिरहेको दलको चाहिँ एउटा राष्ट्रिय योजना आएको उपाध्यक्ष भइसक्नु भएको, विभिन्न प्रतिष्ठित तपाईँको युनिभर्सिटीहरूबाट ग्रेजुएटेड एउटा बौद्धिक व्यक्तिबाट चाहिँ त्यस्तो हजुरको आपत्तिजनक अभिव्यक्ति आउनु त्यो दुःखद कुरा हो। मैले भने जस्तो एक्सेप्सनल केस बाहेक चाहिँ समग्रमा हेर्नुपर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको गतिविधिलाई हेर्दाखेरि, प्रेजेन्टेसनलाई हेर्दाखेरि, देशको बारेमा उसको नीतिहरूलाई हेर्दाखेरि चाहिँ हामी सकारात्मक नै हुनुपर्ने अवस्था छ। हजुर, तर पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई विभिन्न आरोप लागिरहेको छ नि, जस्तो यो चाहिँ अमेरिकाबाट सञ्चालित पार्टी हो, यो चाहिँ एमसिसीलाई अगाडि बढाउनको लागि समर्थन गर्ने पार्टी हो भनेर पनि अगाडि चर्चा भएको छ, त्यो आरोप पनि लागेको छ। तपाईँहरू एमसिसीको विरोध गर्नुभयो, तर राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यही एमसिसीलाई चाहिँ सपोर्ट गर्ने पार्टीको रूपमा पनि घेरिएको छ, आरोप लगाइएको छ, पुष्टि त भएको कुरा होइन। तर यी विभिन्न गतिविधिहरू अमेरिकाबाट सञ्चालित पार्टी हो, रङ पार्टीको झन्डा अमेरिकासँगै मिल्दोजुल्दो छ, अहिले यो ब्लू बस जुन सञ्चालन भएको छ त्यो पनि त्यस्तै देखियो भन्ने खालको चर्चा भएको छ नि, यी विषयहरूमा चाहिँ तपाईँलाई के लागिरहेको छ? होइन, यस्तोमा पार्टीको प्रेसिडेन्ट रवि लामी छाने अमेरिकामा लामो समयसम्म बसोबास गर्नुभयो, त्यहाँको कल्चरले, त्यहाँको इन्भाइरोमेन्टले उहाँको त्यो मेन्टालिटीलाई, पर्सेप्सनलाई इन्फ्लुएन्स गरेको हुनसक्छ होइन। उहाँ मार्फत अब त्यो अमेरिकन फ्रिडम पार्टीसँग कतिपय कुराहरू उहाँको पार्टीसँग मेल खान जान्छ होइन। त्यो व्यक्तिगत रूपमा पनि उहाँले चाहिँ एउटा आइडिया दिइरहँदाखेरि त्योसँग प्रभावित भएर, इन्सपायर्ड भएर, इन्फ्लुएन्स भएर पनि उहाँले त्यो केही चेन्जेसहरू आफ्नो पार्टीमा ल्याउनु भएको होला, त्यो सिमिल्यारिटी हामीले महसुस गर्न सक्छौँ। तर त्यसो भनिरहँदाखेरि पूर्ण रूपमा अहिले अमेरिकाकै एजेन्ट हुन्, अमेरिका मार्फतै सञ्चालित हुन् भनिरहने अवस्था पनि छैन। म यहाँलाई स्मरण गर्न चाहन्छु, यो अहिलेको चुनावमा एमसिसीलाई समर्थन गर्ने पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी भनेर त्यस्तो खालको आरोप पनि लगाइएको छ। तपाईँहरूलाई त्यो लाग्छ अथवा लाग्दैन? होइन, अहिले यो राष्ट्रिय स्वतन्त्र पार्टी आइसकेपछि त एमसिसी व्याख्यात्मक घोषणाको नाटक मञ्चन गरेर पारित गरिएको त होइन, योभन्दा अगाडिको चुनावमा अगाडिको संसदले पारित गरेको कुरा हो। म मान्छु गलत भनेको छैन नि, गलत भनेको छैन, त्यसका लागि उहाँहरूलाई हामीले सजग गराउन आवश्यक छ। तर यो एउटै घटनाक्रमबाट चाहिँ हामीले अमेरिकाबाट सञ्चालित हुन् भनिहाल्न नमिल्ला कि त्यस्तो प्रमाण, त्यस्तो तथ्य आधार नभइरहँदा भन्ने नै हो भने त नीति निर्माण गर्ने काम हो सांसदको। तर सांसद विकास कोषको पनि उहाँहरूले हजुरको विरोध गर्नुभएको छैन, जबकि नीति निर्माताको काम भनेको ठेकेदार हुने त होइन, उसको काम एक्जिक्युटिभको त होइन, उसको त एउटा समन्वयात्मक कोर्डिनेट गर्ने उसको रेस्पोन्सिबिलिटी हो। यो कुरामा पनि जुन किसिमको आवाज नयाँ दलहरूबाट आउनुपर्ने हो त्यो पक्कै पनि आएको छैन। तर त्यसो भनिरहँदा यी घटनाक्रमहरूलाई अध्ययन गर्ने हो भने हामीले एकदमै त्यो अमेरिकाकै एजेन्टहरू हुन् अथवा अमेरिकाबाट नै यो देशको राष्ट्रिय अखण्डता, सार्वभौमसत्तालाई चाहिँ यसलाई खलल पुर्याउनका निमित्त चाहिँ प्रयोग भइरहेका छन् भनिहाल्न मिल्दैन जस्तो मलाई व्यक्तिगत रूपमा लाग्दछ। हजुर, अब यो विभिन्न तपाईँहरू जस्तो सङ्गठनहरू पनि हुनुहुन्छ होइन, तपाईँहरू यो सङ्गठनहरूलाई चाहिँ के आरोप लाग्छ भने यिनीहरू चाहिँ राजनैतिक दलसँग बार्गेनिङ गर्नको लागि बनेका हुन्। यिनीहरूले चाहिँ खास गरी केही पनि एजेन्डा हुँदैन, भोलि एउटा समूह बनाउने, कुनै दलसँग चाहिँ बार्गेनिङ गर्ने, एउटा चाहिँ अगाडि बढ्ने खालका सङ्गठनहरू धेरै छन् नि त, त्यस्तो छन् पनि, तपाईँहरूलाई थाहा छ। तपाईँहरू पनि त्यस्तै हो कि भन्ने खालको आरोप आउँछ नि, यसमा के भन्नुहुन्छ? होइन, हाम्रो यस्तो होइन, हाम्रो अलिकति पोलिटिकल भन्दा पनि सामाजिक संस्थाको रूपमा हामीले यसलाई अगाडि बढाएका छौँ। एउटा चाहिँ जम्बो टोली बनाउने, भोलि चाहिँ सत्तासँग अथवा एउटा पार्टीसँग चाहिँ बार्गेनिङ गर्ने सङ्गठनहरू पनि छन् नि नेपालमा। हजुर, त्यस्ता सङ्गठनहरू पक्कै पनि छन्, त्यो कुरालाई हामीले स्वीकार्नुपर्ने हुन्छ। तर हाम्रो संस्था या सङ्गठन त्यस्तो गर्नका निमित्त हामीले यसलाई जन्माएका पनि होइनौँ र अगाडि बढाएका पनि होइनौँ। हाम्रो उद्देश्यमा हामी फर्केर आउनु परिरहँदा हाम्रो उद्देश्य भनेको अहिले 8, 9, 10, 11, 12 विद्यार्थीहरू जो रहेका छन्, सिटिभिटी लगायतका इन्स्टिट्युसनहरूसँग समन्वय गरेर उद्यमशीलतालाई शिक्षासँग कसरी जोड्न सकिन्छ। म आफै काठमाडौँको टप स्कुल, टप कलेज चेल्सीबाट म ग्रेजुएट भएर निक्लेको विद्यार्थी हो। तर मैले आफ्नै तपाईँको पढाइमा जे जति मैले सिकेँ त्यसलाई व्यावहारिक रूपमा जीविकोपार्जनका निमित्त चाहिँ मैले के कुराहरू कार्यान्वयन गर्न सकेँ भन्ने कुरो त मैले पनि बुझेको होला। केही पनि लगभग तपाईँको जीविकोपार्जन गर्नका लागि त्यो सर्टिफिकेट लिएर त म आएँ, ग्रेजुएटेड भएँ, तर त्यो स्किल हातमा मैले देख्न सकिनँ। त्यसै कारणले गर्दा 8, 9, 10, 11, 12मा चाहिँ व्यवस्थित रूपमा सिटिभिटीसँग सरकारको इन्स्टिट्युसनहरूसँग चाहिँ सहकार्य गरेर चाहिँ हामीले चाहिँ यो स्किललाई, टेक्निकल स्किललाई पनि अगाडि बढाउँ
भोलिको दिनमा 12बाट चाहिँ सर्टिफिकेट लिएर हातमा निक्लिरहँदाखेरि एक हातमा स्किल एक हातमा सर्टिफिकेट सहित विद्यार्थीहरू अगाडि बढ्नुहोस् भन्ने त्यो दीर्घकालीन उद्देश्य र प्लान सहित हाम्रो संस्था अगाडि बढिरहेको छ। र यहाँले भन्नुभएको जस्तो चाहिँ पोलिटिकल बार्गेनिङका निमित्त भोलिको दिनमा नेताहरूसँग बार्गेनिङ गरेर हाम्रो भनौँ न खल्ती भर्नका निमित्त हामीले गठन गरेका होइनौँ, बरु 5-10 वर्षमा यो देशलाई चाहिँ साँच्चीकै तपाईँको युवाहरूको यो देशलाई साँच्चीकै एउटा नयाँ अनुहारहरूको आवश्यकता पर्यो भने हामी जस्ता युवाहरू एकीकृत भएर आफ्नै एउटा दल तपाईँको त्यो आवश्यकता आइपरेको खण्डमा भोलिका दिनमा हामी तयार छौँ गर्नका निमित्त। हामी सबै एजुकेटेड शिक्षित युवाहरू हौँ, हामी रेडी छौँ। तर यो भनेको पूर्ण रूपमा एउटा सामाजिक संस्था हो होइन, हाम्रो एउटा मूल नीति छ, हाम्रो दीर्घकालीन उद्देश्य रहेको छ र त्यही उद्देश्य बमोजिम हाम्रो संस्था अगाडि हामीले बढाइरहेका छौँ। हजुर, कति हुनुहुन्छ एमाले सदस्यहरू अथवा आबद्धता भएका युवाहरू कति हुनुहुन्छ देशभर? हाम्रो 1700 सक्रिय सदस्यहरू हुनुहुन्छ। हजुर, देशभर नै तपाईँहरूको छ यो सङ्गठन? हजुर, देशभरि हाम्रो प्रत्येक जिल्लामा प्रत्येक प्रदेशमा हाम्रो साथीहरू जोडिनु भएको छ। यसलाई थप हामीले यो सङ्गठनात्मक ढाँचालाई चाहिँ थप यसलाई सुधार गरेर हामीले थप साथीहरूलाई जिम्मेवारी दिएर पनि यसलाई अगाडि बढाइरहेका छौँ। हजुर, 1700 चाहिँ सक्रिय सदस्य हुनुहुन्छ भनेपछि उहाँहरू तपाईँहरूकै अभियानमा जोडिएर काम गर्ने भन्ने हिसाबले गर्नुभएको छ। यो अभियानमा जोडिनको लागि युवाहरूले चाहिँ स्वस्फूर्त यसको चाहिँ आर्थिक पाटो यो कसरी सञ्चालित छ यसको अथवा कार्यालय नै स्थापना गर्नुभएको छ अथवा के छ? हजुर, हाम्रो केन्द्रीय कार्यालय घट्टीकुलोमा रहेको छ। हामीले चाहिँ अब उद्यमशीलता हाम्रो मूलनीतिमा भइसकेपछि हाम्रो संस्थाले पनि चाहिँ हाम्रो विभिन्न सेक्टरका बिजनेसम्यानहरू बिजनेस एन्टरप्रेन्योर्स उद्यमशील युवाहरू पनि हाम्रो यो संस्थाको नेतृत्वमा हुनुहुन्छ। हामीहरूले चाहिँ हाम्रो एउटा बिजनेस क्लब जस्तो पनि बनाएको छौँ जहाँ चाहिँ हामीले हाम्रो सदस्यहरूको बिजनेसलाई प्रमोट गर्छौँ। जस्तो मैले मेरो बिजनेस मेरो संस्थामा प्रमोट भइरहँदाखेरि त्यो पक्कै पनि मेरो प्रफिट पनि बढ्छ। प्रफिट बढिसकेपछि मैले संस्थालाई 2को ठाउँमा 5000 रुपियाँ थप सहयोग गर्न सक्छौँ। त्यसरी चाहिँ हामीले हाम्रो संस्थाभित्र हाम्रो उद्यमशील युवाहरूलाई हाम्रो व्यवसायहरूलाई प्रमोट गरेर पनि चाहिँ उहाँहरूलाई थप हामीले प्रेरित गर्ने काम गरेका छौँ। साथसाथै यो देशमा नै हजुरको विविध यो राजनीतिदेखि लिएर हरेक चिजलाई सहेर पनि यो देशमा उद्यमशील हुनुभएको उद्यम गरिरहनु भएका युवाहरूलाई सम्मान गर्ने काम पनि विभिन्न संस्थाहरूसँग मिलेर हामी गरिरहेका छौँ। र अहिले त हाम्रो युथ फर नेसन त्यसको म सङ्गठन विभाग प्रमुख पनि रहेको छौँ। 100 र 200 भन्दा विभिन्न सेक्टरमा काम गरिरहनु भएको संस्थाहरूको एउटा फेडरेसन जस्तो बनाएर चाहिँ हामीले 10 वर्षभित्र देशलाई कसरी समृद्ध बनाउन सकिन्छ भन्ने त्यो भिजन सहित हामी अगाडि बढाउने सिद्धान्तहरू भनेको यिनै हुन् मुख्यतया चाहिँ। हजुर, राष्ट्रियता उद्यमशीलता र शिक्षा नै हाम्रो मूलनीति हो। हजुर, अब यो विशेष गरी अब तपाईँहरू यो अभियानमै हुनुहुन्छ होइन? अहिले स्थानीय चुनावबाट 2टा फुल भनेर भन्नुभएको छ अध्यक्ष प्रसन्नले। फुलबारीमा फुलेका 2टा नयाँ फुल हर्क साम्पाङ मेयर बालेन शाहलाई यहाँले कसरी बुझ्नु भएको छ? होइन, उहाँहरू भनेको यो राजनीतिक दललाई लामो समयसम्म जनताले विश्वास गरेर जिताए तापनि जनताको जनभावनामाथि आघात पुर्याएको परिणामको रूपमा मैले बालेन शाह र हर्क साम्पाङज्यूलाई हेरेको छु। र यो परिणामले जनताले अपेक्षा गरे बमोजिमै कार्य गरिरहनु भएको छ, कर्म गरिरहनु भएको छ। हजुर, अहिले बुक फ्री फ्राइडेको कुरा किन नहोस्, अहिले हजुरका हाम्रो यो अतिक्रमण गरेर बनाइएका चाहिँ जुन घर जग्गाहरू रहेको छ यसलाई चाहिँ व्यवस्थापन गर्ने कुरा हुनसक्छ, पार्किङको व्यवस्थापनको कुरा हुनसक्छ र यो हाम्रो सरकारी सेवा सुविधाको 80% कार्यहरूलाई चाहिँ डिजिटलाइज गर्ने कुरा हुन सक्छ। यस्तो कुराहरू त अघिल्लो मेयरहरूले पनि गर्न सक्नुहुन्थ्यो, तर हामीले अपेक्षा गरे बमोजिमको परिणाम त उहाँहरूबाट हामीले देखेनौँ। त्यसै कारणले गर्दा चाहिँ अहिले बालेन शाह र हर्क साम्पाङज्यूले जुन जनताको पक्षमा काम गर्दै हुनुहुन्छ र भर्खर मलाई जहाँसम्म लाग्छ 1 वर्ष भयो होइन, अझै 4 वर्ष हामीले हेर्न बाँकी छ। यो 4 वर्षमा थप हामीले काठमाडौँमा धरानमा तपाईँको यता धनगढीमा धेरै चेन्जेसहरू अनुभूति गर्न सक्छौँ जस्तो लाग्छ। र योबाट हजुरको अहिले राजनीतिक दलहरूले पनि पाठ लिइरहेको छन्। जस्तो उदाहरणका निमित्त बालेन शाहले चाहिँ जुन हाम्रो एउटा कार्य समितिको बैठकहरू चाहिँ लाइभ प्रसारण हुनुपर्छ भन्ने निर्णय गरेपछि यो काङ्ग्रेसको बैठकमा पनि गरिनुपर्छ भन्ने जस्तो अहिले समाचारहरू हामीले देखिरहेको छौँ। त्यसै सन्देश पाठ पनि दिने काम गर्नुभएको छ। हजुर, एकदम। हजुर, अब अन्त्यमा चाहिँ छौँ, केही प्रश्नहरू पनि छन् तपाईँलाई सोध्नुपर्ने। एउटा प्रश्न के छ भने नि अर्जुनजी, यो संहिता काम छैन, प्रदेश संरचना खारेज हुनुपर्छ भन्ने कुराहरू पनि उठिरहन्छ है कहिलेकाहीँ। तपाईँहरूले चाहिँ यी संरचना जुन नेपाल जस्तो एउटा भूगोलमा प्रदेश छ, स्थानीय तह छ, यो संरचनालाई यहाँले कसरी बुझ्नु भएको छ? होइन, अब हामीले हेर्ने हो भने तपाईँहरू यो प्रदेश संरचना खारेज हुनुपर्छ भन्ने एजेन्डामा पनि हुनुहुन्छ त हुनुहुन्न? हाम्रो संस्थागत रूपमा हामी सामाजिक भएका कारणले गर्दा हाम्रो आफ्नो राजनैतिक दृष्टिकोण छैन। तर म व्यक्तिगत रूपमा चाहिँ मेरो के यसमा मान्यता रहेको छ भने यो बहुसांस्कृतिक बहुधार्मिक मुलुक रहेको छ। तर यसो भनिरहँदाखेरि हामीले 2 किसिमको हेर्न सक्छौँ। फेडरल स्टेटहरूलाई युनाइट गरेर बनाइएको देश संयुक्त राज्य अमेरिकामा
तपाईँको प्रत्यक्ष निर्वाचित गभर्नरबाट त्यहाँको फेडरल सञ्चालन हुन्छ। त्यसलाई जनता त्यहाँ भनौँ न अन्तर्राष्ट्रिय विश्लेषकहरू राजनीतिज्ञहरूले चाहिँ एडमिनिस्ट्रेटिभ फेडरलिजम भनेर पनि डिफाइन गर्ने गर्दछन्। भने इन्डियामा चाहिँ हजुरको यो जुन हाम्रो उपनिवेशवाद छ जुन हाम्रो होइन अङ्ग्रेजहरूको विस्तारवादका कारणले गर्दा छोड्दाखेरि उनीहरूको वेस्टमिनिस्टर सिस्टम पनि छोडेर गए र त्यसैलाई चाहिँ हजुरको अपनायो भारतले र त्योबाट इन्फ्लुएन्स भएर नै हजुरको राणा रिजिमको राणा शासनको अन्त्यपछि हामीले पनि त्यो संसदीय व्यवस्थालाई अपनायौँ होइन। तर त्यो भनिरहँदाखेरि हाम्रो देशको साइजलाई हेर्ने हो भने हाम्रो देशको पपुलेसनलाई हेर्ने हो भने हाम्रो देशको भूराजनीतिलाई गहन रूपमा अध्ययन गर्ने हो भने शक्ति राष्ट्रहरूको दृष्टिकोणमा नेपालको बढ्दो भूराजनीतिक महत्त्वलाई पनि मध्यनजर गर्ने हो भने यो देशमा यस प्रकृतिको सङ्घीयता काम छैन। तर त्यसो भनिरहँदाखेरि हामीले विभिन्न जात जाति धर्मका मान्छेहरूका चाहिँ अधिकार सुनिश्चित गर्नका लागि त्यो कुरालाई पनि हामीले अवमूल्यन गर्नु हुँदैन। यो अहिले जति मन्त्री छन् अहिले जति सांसदहरू रहेका छन् यिनीहरू यो देशमा आवश्यक छैनन्। किन भन्दाखेरि अधिकांश हेर्नुहुन्छ भने 200 भन्दा बढी राष्ट्रहरूमा हेर्नुहुन्छ भने ती 30-40 वटा राष्ट्रमा सङ्घीयता छ र त्यहाँमध्ये पनि 80 देखि 90% सम्म एकदमै ठुलो साइजको चाहिँ राष्ट्रहरूलाई चाहिँ प्रपरली जुन डिसेन्ट्रलाइजेसनलाई चाहिँ व्यावहारिक रूपमा कार्यान्वयन गर्नका निमित्त चाहिँ उहाँहरूले एउटा बढाउनु भएको पोलिटिकल सिस्टम हो। त्यही भएर नेपालको हकमा चाहिँ यो जुन अहिले वर्तमान स्थितिको सङ्घीय यो प्रणाली सिस्टम छ त्यो चाहिँ आवश्यकता छैन जस्तो लाग्छ। यसको थप अध्ययन अनुसन्धान गरेर चाहिँ हामीले उचित व्यवस्थापन गर्न आवश्यक छ। हजुर हस् अर्जुनजी समय पनि सकिएको छ। समय र समाजको लागि धन्यवाद छ। हस् धेरै धेरै धन्यवाद। हस् आज हामीसँग हुनुहुन्थ्यो अर्जुन पौडेल जो एउटा अभियान चाहिँ उहाँले युवाहरूको समूह मिलेर राष्ट्रभक्त युवा नेपाल अभियानको रूपमा उहाँ अगाडि बढिराख्नु भएको छ। उहाँले संस्थालाई नेतृत्वलाई सङ्गठनलाई हाकिरहनु भएको छ र वास्तवमा युवाहरूको चाहिँ अवस्था हेर्ने पनि अहिले देशमा बेरोजगारी छ, युवाहरू विदेश पलायन हुनुपर्ने अवस्था छ। देशमा युवाहरू नहुँदाखेरिमा देशका चाहिँ विभिन्न चाहिँ नीति नियमहरूमा अथवा दबावहरूमा युवाहरूको आवाज पनि चाहिन्छ। तर राज्यले चाहिँ जहिले पनि युवाहरूले आवाज उठाएकी धरपकड गर्ने उहाँहरूलाई चाहिँ निरुत्साहित गर्ने काम गर्छ। आज हामी देशको यो अवस्था र राज्यले उहाँहरूलाई कसरी हेरिरहेको छ, उहाँहरूले कसरी काम गर्नुभएको छ, यिनी लगायतका विषयमा कुराकानी गरौँ र पछिल्ला विभिन्न घटनाक्रमका विषयमा देशका विभिन्न चाहिँ समसामयिक विषयवस्तुमा पनि संवाद गरौँ। आजको लागि पनि रे संवादको समय सकियो। तपाईँ सूचना र समाचारको किरण रे टेलिभिजन एचडी हेर्दै गर्नुहोला। कार्यक्रम रे संवादबाट म महेश पौडेल लाग्न चाहन्छु। नमस्कार।